नमस्कार अनि जजलपा नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म हरिबहादुर थापा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। यस नगरपालिकाको वडा नम्बर 6 स्थित आदिनाथ माध्यमिक विद्यालयको म गणित शिक्षक आज कक्षा 10 को अनिवार्य गणित विषय लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यस प्रसारण मार्फत अहिलेसम्म अनिवार्य गणितको एकाइ 1 समूह, एकाइ 2 कर र मुद्रा विनिमय जस्ता एकाइहरूमा छलफल र हाम्रा कक्षाहरू, रेडियो कक्षाहरू सम्पन्न गरिसकेका छौँ। अघिल्लो हप्ता मात्रै पनि हामीले मुद्रा विनिमय भनेको के हो, मुद्रा विनिमयमा प्रयोग हुने खरिद दर, बिक्री दर तथा यस्ता दरहरूको प्रयोग गरेर एउटा देशको मुद्रालाई कन्भर्ट गरेर अर्को देशको मुद्रामा लैजाने अथवा बदल्ने तरिकाहरूको बारेमा कुरा गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, जे हामीले तरिकाहरू सिक्यौँ मुद्रा विनिमयका सम्बन्धमा, ती तरिकाहरूलाई प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यासमा, पुस्तकको अभ्यासमा रहेका सरल प्रकृतिका समस्याहरू समाधान गर्ने र अनुकूल हुँदा आफ्नो कक्षा शिक्षकलाई, आफ्नो विषय शिक्षकलाई देखाउने प्रयास गर्ने। आज हामी ब्याजको बारेमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा यो तेस्रो एकाइमा रहेको छ, चक्रीय ब्याज भन्ने एकाइ छ। त्यसैले आज हामी यसै सन्दर्भमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, ब्याज भनेको के हो? के तिमीले कहिले सुनेका छौ? पक्कै पनि यो बेला बेलामा सुनेकै शब्द हुनुपर्छ। सायद तिमीलाई दशैंमा बुवा आमाले टीका लगाएर दक्षिणा पैसा दिने गर्नुभएको होला। त्यसै गरी आफन्त कहाँ टीका थाप्न जाँदा पनि धेर थोर पैसा पाउने गरेकै होला। विशेष गरी विद्यार्थी भाइहरूले नपाए पनि बहिनीहरूले त फरकै पर्दैन, हैन र? मामा घर गयो भने त भाइ बहिनी दुवै थरीले दक्षिणा नपाउने कुरै भएन, हैन त? यस्तै तिहारमा पनि भाइलाई अथवा दाजुलाई भाइ टीका लगाइदिएपछि दिदी बहिनीहरूले केही न केही दक्षिणा स्वरूप पैसा पाउने हाम्रो प्रचलन छ। यसरी दशैं र तिहारमा पाएको पैसाहरू जम्मा गर्दा धेरै हुन्छ। यसरी जम्मा भएको पैसा घरमा राखे खर्च भएर सकिन्छ। त्यसैले यस्तो पैसा बैंकमा जम्मा गरे बचत हुन्छ। र बचत मात्र होइन, केही समयपछि तिम्रो अकाउन्टमा पैसा बुझ्न गयो भने तिमीले जम्मा गरेको भन्दा केही बढी पैसा तिमीले जम्मा भएको पाउनेछौ। हो, त्यही अतिरिक्त रकम नै ब्याज हो भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, कहिलेकाहीँ हामीलाई घरको अति आवश्यक कामको लागि हामीसँग पैसा हुँदैन अनि हामी बैंक अथवा सहकारीको सहयोग लिन्छौँ। भनाइको अर्थ, बैंक सहकारीबाट ऋण लियौँ भने केही समयपछि ऋण चुक्ता गर्न जाँदा के बैंकले सुरुमा हामीले जति पैसा लिएका थियौँ
त्यति मात्रै बुझाउँदा मान्छ होला? विचार गर त। पक्कै पनि मान्दैन। ऋण चुक्ता गर्दा ऋण लिएको भन्दा केही बढी रकम बुझाउनु पर्छ। हो, त्यही बढी बुझाएको रकम नै ब्याज हो। यसरी बैंकिङ कारोबार अन्तर्गत रकम लिँदा भनेको ऋण लिँदा वा बचत गर्दा तिर्नुपर्ने वा प्राप्त हुने अतिरिक्त रकम नै ब्याज हो भन्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यो ब्याज रकमलाई निर्धारण गर्ने तत्त्वहरू, फ्याक्टरहरू के होलान् भन्ने बारेमा चर्चा गरौँ है। मैले भन्न खोजेको तात्पर्य कुन कुन कुराहरूले ब्याजलाई धेरै थोरै बनाउँदछ, अर्थात् प्रभाव पार्दछ। एकपटक विद्यार्थीले पनि सोच्ने हो कि ल सुन, म यस बारेमा चर्चा गर्छु है त। यसलाई प्रभाव पार्ने तत्त्वहरू मध्ये पहिलो तत्त्व भनेको सामा हो, अर्थात् मूलधन हो, जसलाई हामी प्रिन्सिपल भ्यालु भन्छौँ र पी संकेतले यसलाई जनाउँदछौँ। यो भनेको ऋण कति लिएको अथवा बैंकमा बचत गरेको भए कति बचत गरेको, त्यस्तो ऋण लिएको रकम अथवा बचत गरेको रकमलाई हामी गणितको भाषामा सामा अथवा मूलधन भन्दछौँ। यसले ब्याजको रकमलाई प्रभाव पार्दछ। भनेको मतलब धेरै ऋण लिएको भए धेरै ब्याज तिर्नुपर्छ, थोरै ऋण लिएको भए थोरै ब्याज तिर्नुपर्छ। त्यसै गरी बचत पनि थोरै गरेको भए ब्याज थोरै पाइन्छ, धेरै बचत गरेको भए ब्याज पनि धेरै पाइन्छ। त्यसैले गर्दा ब्याजलाई प्रभाव पार्ने एउटा तत्त्व भनेको सामा अथवा मूलधन हो। दोस्रो तत्त्व समय अथवा टाइम हो। यसलाई हामी टी संकेत प्रयोग गरेर जनाउँदछौँ। भनेको मतलब कति समयका लागि ऋण लिएको हो, अथवा भनौँ ऋण चुक्ता गर्न कति समय लाग्यो। हामीले बैंकमा बचत गरेको भए हामीले कति समयपछि त्यो बचत फिर्ता लिन गयौँ, त्यो समयलाई हामी यहाँ टी टाइम समय भनेर बुझ्दछौँ। यो पनि अघि जस्तै धेरै समयको लागि ऋण लियो भने धेरै ब्याज र थोरै समयका लागि ऋण लियो भने थोरै ब्याज लाग्दछ। त्यसैले समय पनि एउटा तत्त्व हो जसले ब्याजको रकमलाई प्रभाव पार्दछ। तेस्रो तत्त्व ब्याजको दर, रेट अफ इन्ट्रेस्ट आर। ब्याजको दर कति तोकिएको छ। ऋण लिने बेलामा ब्याजको दर धेरै तोकिएको भए त्यसको ब्याज पनि धेरै र थोरै तोकिएको भए त्यसको ब्याज पनि थोरै हुन्छ। त्यसैले गर्दा ब्याजको दर अर्को एउटा तत्त्व हो। भने चौथो तत्त्व ब्याजको पद्धति, इन्ट्रेस्ट सिस्टम पनि हो। इन्ट्रेस्ट सिस्टम भन्नाले सिम्पल इन्ट्रेस्ट सिस्टम या कम्पाउन्ड इन्ट्रेस्ट सिस्टम। त्यसले पनि ब्याजको रकमलाई प्रभाव पार्दछ। त्यसैले गर्दा समग्रमा भन्नुपर्दा यी चारवटा कुराहरू सामा पी, टाइम टी, ब्याज दर आर भयो र ब्याजको पद्धति इन्ट्रेस्ट सिस्टम, यी कुराहरूले ब्याजलाई प्रभाव पार्दछ। भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब हामी ब्याजको प्रकारको कुरा गरौँ है त। भाइ बहिनीहरू,
इन्ट्रेस्टको सिस्टमका आधारमा ब्याज दुई प्रकारको हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो स्टुडियोबाट भर्खरै व्यावसायिक विश्रामका लागि संकेत प्राप्त भएकोले म एकैछिन व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु र विश्रामपछि फेरि उपस्थित हुनेछु। जिगिथो नापाङको सख जी सरस्वती मानन्द थुगेले छिकमिसन यनाचना दिगुदो भाषा साहित्य व संस्कृति स नेवा एफएम सचिव खुफुति खु नेना दिस नेंगा दिस छि नेवा जुयागु गर्दयान दिस व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईं अहिले नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईं आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newafm.com.np लगइन गरी विश्वको कुनै पनि कुनामा रहेर सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यो विश्रामपछि अब हामी हाम्रो कक्षातिर लागौँ। भर्खरै हामीले विश्राम अगाडि ब्याजलाई प्रभाव पार्ने चारवटा विभिन्न तत्त्वहरू पी, टी, आर र सिस्टम को बारेमा कुरा गर्यौं। र सिस्टमका हिसाबले ब्याज दुई प्रकारको हुन्छ भाइ बहिनीहरू। एउटा हुन्छ साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट, जसलाई हामी हिसाब गर्दा एसआई संकेतको प्रयोग गर्दछौं। र अर्को चक्रीय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्ट सीआई। साधारण ब्याजको बारेमा कुरा गरौँ। यसलाई एक हिसाबले भन्नुपर्दा पेनल्टी नलाग्ने टाइपको ब्याज हो भन्न सकिन्छ। भन्नुको अर्थ यो सिस्टममा सुरुको सावा रकममा मात्र ब्याज लाग्छ र ब्याजको पनि ब्याज तिर्नु पर्ने हुँदैन। जतिसुकै ढिला भए पनि पूरा समयका लागि सुरुको सावामा मात्र ब्याज बुझाए पुग्छ। यस्तो ब्याज निकाल्न हामीले सानो कक्षादेखि प्रयोग गर्दै आएको SI = PTR/100 अर्थात् P × T × R होलको अपनमा 100 सूत्र प्रयोग गरिन्छ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू यो सूत्रसँग धेरै फ्यामिलियर छन्। अब हामी चक्रीय ब्याजको बारेमा कुरा गरौँ। यो सिस्टममा बैंकलाई तोकिएको समयमा ब्याज तिर्न सके साधारण ब्याज नै तिर्दा पुग्छ। तर भनेको समयमा ब्याज तिर्न सकिएन भने त्यस्तो ब्याज सावामा रूपान्तर हुन्छ र अर्को पटक अथवा पछिल्लो पटक ब्याज तिर्न जाँदा मूलधनको साथै बुझाउन ढिलो भएको ब्याजको पनि ब्याज तिर्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अलि प्रश्न भएन कि यो नयाँ प्रकृतिको ब्याज विद्यार्थी भाइ बहिनीहरूले यसभन्दा अगाडि नपढेको हुनाले म फेरि एकचोटि यसलाई दोहोर्याएर बुझाउने प्रयास गर्छु। विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक सुनौ है। तोकिएको समयमा ब्याज तिर्न सके साधारण ब्याज नै तिर्दा पुग्छ। तर जब तोकिएको समयमा ब्याज तिर्न सकिँदैन तब त्यो भन्दा पछिल्लो पटक ब्याज बुझाउन जाँदा अघिल्लो पटकको ब्याजको पनि
ब्याज तिर्नुपर्ने हुन्छ। यस्तो पद्धतिलाई चक्रीय ब्याजको पद्धति भनिन्छ। यदि हामीले बैंकमा बचत गरेका छौं भने पनि त्यसरी नै ब्याज पाइन्छ, अर्थात् सावाको साथसाथै ब्याजको पनि ब्याज आउँछ। यसलाई एउटा उदाहरणबाट प्रष्ट पारौं है। जस्तै विपिनले एक वर्षमा ब्याज तिर्नुपर्ने शर्तमा अर्को व्यक्तिबाट वार्षिक 10% ब्याज दरमा 2 वर्षका लागि रु 5,000 ऋण लिए, तर उनले शर्त अनुसार ब्याज तिर्न सकेनन् र 2 वर्षपछि एकैचोटि ब्याज बुझाउँदा साधारण ब्याज तिर्नुपर्ने भए कति तिर्नु पर्ला, चक्रीय ब्याज तिर्नुपर्ने भए कति तिर्नु पर्ला? विद्यार्थी भाइ बहिनीहरू, प्रश्नलाई एकचोटि फेरि दोहोर्याउँ। विपिन भन्ने एकजना व्यक्तिले म एक वर्षमा ब्याज तिर्छु भनेर उनले अर्को कोही व्यक्तिसँग 5,000 रुपियाँ ऋण लिए 10% ब्याज दरमा 2 वर्षका लागि, तर उनले भने अनुसार एक वर्षमा ब्याज तिर्न चाहिँ सकेनन् र उनले 2 वर्षमा एकैचोटि सबै सावा ब्याज तिर्छन्। अब साधारण ब्याज भए कति तिर्नु पर्ला, चक्रीय ब्याज भए कति तिर्नु पर्ला? यसको सोलुसनतिर लागौं भाइ बहिनीहरू। प्रश्न अनुसार यसमा प्रिन्सिपल भ्यालु 5,000 रुपियाँ भयो, उनले ऋण लिएको रकम 5,000 भएको हुनाले टाइम 2 वर्ष भयो, रेट 10% भयो। हामीले निकाल्नु पर्ने कुरा भनेको सिम्पल इन्ट्रेस्ट कति, एसआई इक्वल टु व्हाट, र कम्पाउन्ड इन्ट्रेस्ट कति, अर्थात् सीआई इक्वल टु व्हाट। र विद्यार्थी भाइ बहिनीहरू, पहिला हामी सिम्पल इन्ट्रेस्ट गणना गरौँ। र विद्यार्थी भाइ बहिनीहरूले के बुझिदिनु पर्यो भने सिम्पल इन्ट्रेस्टमा पेनाल्टी लाग्दैन। उनले एक वर्षमा तिर्छु भनेका थिए तर तिर्न सकेनन्। तिर्न नसके पनि उनलाई ब्याजको ब्याज तिर्नुपर्ने अवस्था हुँदैन। सुरुको सावा जति हो त्यसमा मात्रै ब्याज तिर्छन्। त्यसैले गर्दा एसआई इक्वल टु पी मल्टिप्लाई टी मल्टिप्लाई आर अपॉन 100 सूत्र प्रयोग गरेर मानहरू प्रतिस्थापन गरेर यसको क्याल्कुलेसन गर्दा फाइनल भ्यालु 1000 आउँछ। अर्थात् उनले सिम्पल इन्ट्रेस्टमा 1000 रुपियाँ ब्याज तिर्नुपर्ने हुन्छ। अब हामी लागौं कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ र यसमा उनले जुन शर्तमा ऋण लिएका थिए त्यो शर्तलाई एकचोटि ध्यान दिउँ। उनले सुरुमा एक वर्षमा म ब्याज बुझाउँछु भनेर कबुल गरेका थिए, तर ऋण लिइसकेपछि उनले त्यसरी बुझाउन सकेनन्। त्यसकारणले गर्दा यसमा उनलाई पेनाल्टी लाग्छ। यो सिस्टममा पेनाल्टी लाग्छ। पेनाल्टी भन्नुको अर्थ ब्याजको पनि ब्याज तिर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, त्यसैले गर्दा यसमा उनले पहिलो वर्षमा तिर्नुपर्ने ब्याजको हिसाब गरौँ र यस्तो ब्याज सिम्पल इन्ट्रेस्टकै सूत्रबाट निकालिन्छ। अर्थात् पी मल्टिप्लाई टी मल्टिप्लाई आर होल अपन 100 सूत्र प्रयोग गरेर उनको पहिलो वर्षको ब्याज, जसलाई हामी I1 भन्न सक्छौं, निकालौं। यो भ्यालु निकाल्दा P को भ्यालु 5000 राखौं, टाइम
पहिलो वर्षको मात्रै ब्याज निकाल्ने हुनाले टाइमको भ्यालु 1 वर्ष भयो, 1 राखौँ, टी को ठाउँमा 1 राखौँ र रेट 10% भएको हुनाले हामी 10% राख्छौँ। अर्थात् 10 मात्रै राख्दा हुन्छ, त्यसको प्रतिशत तलको 100 ले गर्दा हटाइदिन्छ। 5000 मल्टिप्लाई 1 मल्टिप्लाई 10 होल अपन 100 हुन्छ। यसलाई क्याल्कुलेसन गर्दा फाइनल भ्यालु 500 रुपियाँ आउँछ। अर्थात् उनको पहिलो वर्षको ब्याज 500 रुपियाँ हुन्छ। यो 500 रुपियाँ ब्याज उनले पहिलो वर्षको अन्तमा बुझाइदिएको भए उनलाई पेनाल्टी लाग्दैन थियो। यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू। तर उनले यो 500 रुपियाँ पहिलो वर्षको अन्त्यमा बुझाउन सकेनन्। त्यसो भएको हुँदा अब दोस्रो वर्षमा जाँदा सुरुमा लिएको सावा 5000 र यो 500 को पनि ब्याज तिर्नुपर्ने हुन्छ। त्यसैले दोस्रो वर्षको ब्याज हिसाब गर्दा पी को भ्यालु 5000 प्लस 500 गरिकन अब 5500 हुन्छ। अर्थात् पहिलो वर्षमा उनले 5000 को मात्रै ब्याज तिरेका थिए भने दोस्रो वर्ष उनले 5500 को ब्याज तिर्नुपर्ने भयो। भाइ बहिनीहरू, यहाँनिर प्रश्न भयो होला हैन? टाइममा विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो वर्षको मात्रै हामीले ब्याज हिसाब गर्दैछौँ, त्यसैले गर्दा t = 2 हुँदैन, 1 इयर नै हुन्छ। किनकि पहिलो वर्षको ब्याज हिसाब हामीले गरिसकेका छौँ। रेट उही 10% भयो। अब दोस्रो वर्षको ब्याज हिसाब गर्दा I2 = PTR अपन 100 सूत्र प्रयोग गरौँ, भ्यालुहरू राखौँ। यसलाई क्याल्कुलेसन गर्दा 550 रुपियाँ हुन्छ। यसरी उनले 2 वर्षमा बुझाउनु पर्ने जम्मा ब्याज I1 प्लस I2 अर्थात् I1 भनेको 500 रुपियाँ पहिलो वर्षको प्लस दोस्रो वर्षको 550 गरिकन 1050 रुपियाँ चक्रिय ब्याज बुझाउनु पर्ने हुन्छ। यसरी एसआई सिस्टममा आवधिक ब्याज भुक्तानी गरे पनि नगरे पनि केही फरक परेन। 2 वर्षको अन्त्यमा 1000 ब्याज तिरे पुग्यो। तर सीआई सिस्टममा तोकेको समयमा आवधिक ब्याज भुक्तानी गरिरह्यो भने सीआई र एसआईमा केही फरक पर्दैन, दुवै उस्तै हो। अर्थात् 1000 नै ब्याज तिरे पुग्छ। तर आवधिक ब्याज भुक्तानी रोकिने बित्तिकै किस्ता तिर्न नसक्ने अवस्थामा ब्याजको पनि ब्याज तिर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ 1050 रुपियाँ चक्रिय ब्याज लाग्यो। भाइ बहिनीहरू, यति भइसकेपछि साधारण ब्याज र चक्रिय ब्याज बारे प्रश्न भयो होला हैन त? अब हामी चक्रिय ब्याज कसरी निकाल्ने भन्ने बारेमा छलफल गरौँ है त। र विद्यार्थी भाइ बहिनीहरू, आज स्टुडियोबाट समय सकिएको संकेत प्राप्त भएको हुनाले हामी चक्रिय ब्याज निकाल्ने बारेमा अर्को कक्षामा छलफल गर्नेछौँ। र आजको कक्षालाई म यही अन्त्य गर्ने अनुमति माग्दछु। आजको कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म हरिबहादुर थापा अनुमति चाहन्छु। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोस्। नमस्कार, शुभ दिन।